आज हामी अर्को महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ। आज हामी यो पुलिस रिपोर्ट कसरी बनाउने, आफ्नो पुलिस रिपोर्ट कसरी बनाउन सकिन्छ त, पुलिस रिपोर्ट बनाउनका लागि के गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। पुलिस रिपोर्ट बनाउन काठमाडौँ नै जानुपर्छ भन्ने अथवा चाहिँ अरू कसैको सहायता लिनुपर्छ भन्ने होइन। आफूले आफ्नै मोबाइलबाट अथवा आफ्नै कम्प्युटरबाट घरमै बसेर पनि आफ्नो पुलिस रिपोर्ट तयार गर्न सकिन्छ। पुलिस रिपोर्टको चाहिँ आवेदन दिनको लागि त्यस्तो गाह्रो केही छैन। हामीले केही कुरा सामान्य कुरा जान्यौँ भने पुलिस रिपोर्ट आफैले आफै बनाउन सक्ने अवस्था रहन्छ। त्यसको लागि सर्वप्रथम आफ्नो कम्प्युटरमा रहेको गुगल क्रोम ओपन गरौँ। गुगल क्रोम ओपन गरिसकेपछि त्यसमा नेपाल पुलिस लेखौँ। नेपाल पुलिस लेखिसके पश्चात पहिलो खोल्ने नेपाल पुलिसको वेबसाइटमा जाउँ। खोलिसकेपछि स्क्रोल गर्दै तल जाँदा त्यहाँ पुलिस क्लियरेन्स रिपोर्ट लेखेको हुन्छ। यसको तल दुईवटा एप्लाई अनलाइन र चाहिँ भेरिफाई अनलाइन भन्ने हुन्छ। सुरुमा हामीले एप्लाई अनलाइनमा जानुपर्ने हुन्छ। सुरुमा हामी एप्लाई अनलाइनमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। अब यसमा गइसकेपछि सुरुमा इमेल र पासवर्ड मागेको हुन्छ, तर हामीले पहिले खोलिसकेको अवस्थामा इमेल र पासवर्ड हुन्छ भने, तर अब हामी सुरुमा रजिस्टर गर्नुपर्ने हुन्छ। त्यो रजिस्टर गर्नको लागि रजिस्टरमा क्लिक गरिसकेपछि फेरि अर्को इन्टरफेस खुल्छ, जसमा सुरुमा हु आर यु भनेको छ। त्यसमा चाहिँ तपाईँ को हो त, नेपाली, फरेनर अथवा चाहिँ रेफ्युजी के हो, त्यसअनुसार नर्मली हामी आई एम नेपाली भन्नेमा टिक लगाएर अगाडि बढ्छौँ। त्यस पश्चात अब रजिस्टर गर्नुपर्ने आवश्यक नाम, सम्पूर्ण आफ्नो थर, तपाईँको जेन्डर, फोन नम्बर र इमेल राखेर एउटा क्याप्चा इन्टर गरिसकेपछि तपाईँको यसमा चाहिँ रजिस्टर हुन्छ। तपाईँलाई चाहिँ रजिस्ट्रेसन सक्सेसफुल भन्ने मेसेज यसमा देखाउँछ भने अब तपाईँको इमेल अथवा मोबाइल नम्बरमा चाहिँ एउटा कोड आउँछ। त्यो कोड अब तपाईँले सुरुको लगइनमा चाहिँ इन्टर गरिसकेपछि अब यसको पेज खुल्छ। तर पेज खुलिसकेपछि सर्वप्रथम हामीले सुरुमा बनाएको जुन पासवर्ड छ, जुन मेसेज आएको पासवर्डलाई चेन्ज गर्न भन्छ। यो पासवर्ड चेन्ज गरिसके पश्चात हामी मुख्य पेजमा प्रवेश गर्छौँ। मुख्य पेजमा प्रवेश गरिसकेपछि यहाँ चाहिँ एउटा डाइरेक्सन आउँछ, जसमा चाहिँ फोटो कस्तो हुनुपर्छ भन्ने कुरा देखाएको छ। जसमा 3.5 सेन्टिमिटर चौडाइ र चाहिँ 4.5 सेन्टिमिटर लम्बाइको फोटो आवश्यक पर्ने छ भनेर लेखेको हुन्छ। त्यस पश्चात हामी 5वटा स्टेप पार गरेर अगाडि बढ्छौँ, जसमा सुरुको स्टेज छ पर्सनल इन्फर्मेसन। यो पर्सनल इन्फर्मेसनमा तब हामीले आफ्नो नाम, बुवाको नाम, आमाको नाम, बाबुबाजे सम्पूर्णको नाम चाहिँ यसमा भर्छौँ, डिटेल भर्छौँ। आफ्नो नागरिकता, जन्ममिति सम्पूर्ण कुराहरू यसमा चाहिँ भनेको हुन्छ। त्यस्तै यसमा सिलेक्ट योर एप्लिकेसन पर्पोज भन्छ। अब यसमा तपाईँले चुज गर्न सक्ने अवस्था रहेछ, एप्लाई विथ सिटिजनसिप एन्ड पासवर्ड अथवा चाहिँ एप्लाई विथ सिटिजनसिप ओन्ली। तपाईँ विदेश जानुपर्ने आवश्यकताको पुलिस रिपोर्ट बनाउनु खोज्नु भएको छ भने तपाईँले एप्लाई विथ सिटिजनसिप एन्ड पासवर्ड भनेर राख्नुपर्ने हुन्छ। होइन, तपाईँले चाहिँ नागरिकता मात्रै राखेर एप्लाई गर्नुपर्ने अवस्था हो, नेपालकै लागि चाहिँ एप्लाई गर्नुपर्ने अवस्था हो भने तपाईँले एप्लाई विथ सिटिजनसिप ओन्ली भनेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब त्यस पश्चात हामी यो सम्पूर्ण डिटेल भरिसकेपछि नेक्स्ट गरेर सेकेन्ड स्टेजमा जान्छौँ। सेकेन्ड स्टेजमा गइसकेपछि यहाँ अब एड्रेसको कुरा आउँछ, एड्रेस इन सिटिजनसिप। अब तपाईँको नागरिकतामा कस्तो खालको एड्रेस छ त भन्नुको मतलब नागरिकतामा पुरानो फर्मेटको एड्रेस तपाईँको ठेगाना छ कि नयाँ फर्मेटको छ, त्यसै अनुसार हामीले चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँको ओल्ड फर्मेट, एड्रेस इन ओल्ड फर्मेटमा छ भने तपाईँले त्यसमा क्लिक गरिसकेपछि तपाईँको पुरानो अवस्थाको बेडिसीको अथवा चाहिँ तपाईँको चाहिँ वार्ड नम्बर, डिस्ट्रिक्ट फर्मेट आउँछ, त्यसलाई चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। नागरिकतामा भएको डिटेल जे छ त्यही भर्नुपर्ने अवस्था रहन्छ। त्यसपछि जब माथि हामीले ओल्ड फर्मेटमा भरिसकेपछि तल फेरि अहिलेको फर्मेटमा भर्नु भन्छ। यो सबै भरिसके पश्चात फेरि आर यु लिभिङ इन नेपाल नाउ भनेर भन्यो। यसमा
तपाईँ कहाँ बस्नु भएको छ त अहिले? तपाईँ बाहिर हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ भनेर सोध्छ। यसमा हामीले तपाईँ बाहिर भए बाहिर, नेपालमा भए नेपालमै क्लिक गरिसके पश्चात तपाईँको अहिलेको हालको एड्रेस हो छ। त्यसपछि यो सबै डिटेल भरिसके पश्चात जब हामी अगाडि बढ्छौँ, अगाडि बढ्दा अब हामी डकुमेन्ट 3 नम्बर स्टेजमा आउँछौँ। यसमा अब हामीले चाहिँ सर्टिफिकेट टाइप कुन हामीले एप्लाई गर्ने हो, सिटिजनसिप। अब त्यसको सम्पूर्ण डिटेल, सिटिजनसिप नम्बर अनि सिटिजनसिप इस्यु डेट र चाहिँ तपाईँको इस्यु भएको डिस्ट्रिक्ट कुन हो र चाहिँ तपाईँको एउटा अर्को के हुनु पर्यो भन्दाखेरि तपाईँसँग सिटिजनसिप सर्टिफिकेटको नागरिकताको फ्रन्ट एन्ड ब्याक साइड दुवै देखिने गरेर मिलाएको एउटा फोटा त्यसमा चाहिँ तपाईँले पहिले नै मिलाएर राखेको हुनु पर्यो र त्यसलाई अब हामीले यसमा अपलोड गर्छौँ। अब यदि अपलोड गरिसके पश्चात अब हामी पुनः अर्को प्रक्रियामा अर्को स्टेजमा जान्छौँ। अब अर्को स्टेजमा के भन्छ तपाईँले यो सेल्फ डिक्लेरेसन भन्ने एउटा चौथो स्टेजमा आयो। यसले के भन्छ भने डु यु हेभ एनी क्रिमिनल हिस्ट्री भन्छ। अब तपाईँको कुनै आपराधिक तपाईँ क्रियाकलापमा संलग्न हुनुहुन्छ वा हुँदैन। तपाईँ योभन्दा पहिला अथवा चाहिँ आजभन्दा पहिला तपाईँ चाहिँ कुनै त्यस्तो आपराधिक क्रियाकलापमा संलग्न हुनुहुन्छ भने तपाईँले यस गर्नु पर्यो र त्यसमा चाहिँ कस्तो केस हो, कुन केस हो, कहिले केस फाइल भएको थियो, तपाईँको डेट र चाहिँ अफिस कहाँ चाहिँ केस फाइल भएको थियो त्यो कुरा र चाहिँ केसको डिटेल र चाहिँ तपाईँको चाहिँ अदालतको डिसिसन के भयो, फैसला के भएको छ र चाहिँ कुन डेटमा भएको छ भन्ने कुरा समेत यसमा चाहिँ उल्लेख गर्न भन्छ। तर यदि तपाईँको त्यस्तो क्रिमिनल रेकर्ड छैन भने तपाईँले सिधै नोमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब हामी नोमा क्लिक गरेर अगाडि बढ्छौँ। अब यो भइसके पश्चात अब हामी कन्फर्मेसनमा पुग्छौँ। अब कन्फर्मेसनमा पुगिसकेपछि तपाईँले अब सम्पूर्ण अघि भरेको डिटेल यसमा देखाउँछ। सम्पूर्ण विवरण तपाईँको नाम, ठेगाना, फोटो, अब नागरिकता लगायतको विवरण ठिक छ भरिसकेपछि अब यहाँ चाहिँ तपाईँले सेल्फ डिक्लेरेसनमा नो भनिराखेको छ। त्यसपछि तपाईँले एउटा यहाँ क्लिक गरिसकेपछि एउटा अगाडि देखाएको क्याप्चा टाइप गर्ने। त्यसपछि हामीले सम्पूर्ण कुरा ठिक भयो भने सबमिट गर्छौँ। अब सबमिट गरिसके पश्चात तपाईँको एप्लिकेसन सबमिट भएको छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँको एप्लिकेसन इन प्रोसेस छ। अब तपाईँको भेरिफाइड भइसकेको छैन। अब भेरिफाई भएपछि तपाईँको इमेलमा नै पुलिस रिपोर्ट आउँछ र इमेलमा नै आएको पुलिस रिपोर्टलाई तपाईँले आफ्नो प्रयोग अनुसार युज गर्न सक्नुहुन्छ।